नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ स्थिति नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म हजुरलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि तपाईले बाइनान्स एकाउन्ट चाहिँ क्रिएट गरिसक्नु भएको छ र बाइनान्स एकाउन्ट क्रिएट गरिसकेपछि तपाईले पासपोर्ट चाहिँ भुल्नुभयो, लगइन गर्दाखेरि जिमेल आइडी र पासपोर्ट राख्दाखेरि पासपोर्ट भुल्नुभयो, अब कसरी रिकभर गर्ने भन्ने कुराको म सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। सबैभन्दा पहिले त तपाईले बाइनान्स एकाउन्टलाई चाहिँ ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले चाहिँ बाइनान्स एकाउन्टमा जुन जिमेल आइडी राख्नुभएको थियो त्यही जिमेल आइडी राखेर चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि तपाईँले पासपोर्ट राख्ने ठाउँ आउँछ। यहाँ पासपोर्ट राख्ने ठाउँमा तपाईँले जे गर्दा पनि आफ्नो पासपोर्ट रङ भनिरहेको छ, चारचोटिसम्म मात्र राख्न पाउनुहुनेछ र यदि चारचोटिभन्दा बढी भयो भने तपाईँको एकाउन्ट नै ब्लक हुनेछ। त्योभन्दा पहिला चाहिँ तपाईँलाई फर्केट गरेर नयाँ पासपोर्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि फर्केट पासपोर्टमा जानुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने रिसेट योर पासपोर्ट भनेर भन्छ। यसमा चाहिँ तपाईँले आफ्नै फोन नम्बरबाट पनि गर्न सक्नुहुनेछ अथवा इमेल एड्रेसबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बरबाट चाहिँ पासपोर्ट रिसेट गर्न गइरहेको छु, त्यसकारण मैले चाहिँ यहाँ आफ्नो जुन रजिस्टर गर्दाखेरि नम्बर हालेको थिएँ त्यही नम्बर हालेर चाहिँ फर्केट गर्न गइरहेको छु। नम्बर राखिसकेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ सेलेक्ट गरेर आफ्नो भेरिफिकेसन दिनुपर्ने हुन्छ। यो यतापट्टि यो स्लाइडलाई यहाँ लिएर चाहिँ भेरिफिकेसन गर्नुहोला। देख्न सक्नुहुन्छ 6 नम्बरको कोड चाहिँ जुन मोबाइल नम्बर तपाईँले युज गर्नुभएको थियो त्यो नम्बरमा चाहिँ कोड जाने गर्दछ। त्यो कोडलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो कोड पनि आइसकेको छ र मैले कोड राखेर चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नेछु। हुन्छ सेट योर पासपोर्ट भनेर आउनेछ र न्यू पासपोर्ट र कन्फर्म पासपोर्ट राखेर चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नुहोला। अहिले तपाईँले राख्न खोज्नुभएको नयाँ पासपोर्ट साथीहरू मेरो चाहिँ सक्सेसफुल पासपोर्ट रिसेट भइसकेको छ। अब चाहिँ तपाईँले लगइन गर्नको लागि लगइन बटनमा क्लिक गर्नुहोला। लगइन बटनमा क्लिक गरिसकेपछि तपाईँले जुन तपाईँको जिमेल आइडी छ त्यो जिमेल आइडी राखेर अहिले तपाईँले फेर्नुभएको पासपोर्ट कुन राख्नुभएको छ त्यो पासपोर्ट राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ आफ्नो इमेल एड्रेस राखिदिनु होला र नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ पासपोर्ट राख्ने ठाउँ आउँछ। त्यो पासपोर्ट राख्ने ठाउँ आयो भने पासपोर्ट नयाँ पासपोर्ट राखेर चाहिँ इन्टर गरिदिनु भयो भने लगइन भइहाल्नेछ। म पासपोर्ट राख्न गइरहेको छु। साथीहरू हेर्न सक्नुहुन्छ मेरो सक्सेसफुल लगइन भइसकेको छ। साथीहरू तपाईँले पनि आफ्नो पासपोर्ट चाहिँ बाइनान्स एकाउन्टको पासपोर्ट चाहिँ भुल्नु भएको छ भने चाहिँ आफूले यसरी नै फर्केट गरेर चाहिँ नयाँ पासपोर्ट राख्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो हजुरलाई इन्फर्मेसन लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते। जय नेपाल।